सम्पूर्ण साथीहरुलाई मेरो तर्फबाट आज पनि नमस्कार गरे र तपाईहरु अहिले हेर्दै हुनुहुन्छ नलेज शेयरिङ 100 च्यानल र सम्पूर्ण साथीहरुले मेरो नलेज शेयरिङ 100 च्यानललाई सब्स्क्राइब गर्नु भएको छ यसको लागि म धेरै आभारी छु र धन्यवाद भन्न चाहन्छु र तपाई यदि नयाँ हुनुहुन्छ भने मेरो यो नलेज शेयरिङ 100 च्यानलमा कृपया तपाईले पनि सब्स्क्राइब गर्नु होला र तलको बेल बटनलाई पनि पुश गर्नु होला ताकि मैले पोस्ट गरेका सबै भिडियोहरु तपाई कहाँ आइपुगुन भन्न पनि चाहन्छु आजको हाम्रो टपिक छ व्यापार र नोकरीमा के भिन्नता छ धेरै साथीहरुले मलाई यो सोध्ने गर्नुभयो कि यो व्यापार गर्ने कसरी किन भन्दाखेरि मैले नोकरी खोज्दा खोज्दै हैरान भएको छु र अलिकति भएको रकमलाई मैले व्यवसायमा लगानी गर्न चाहन्छु भनेर सोध्नु भएको प्रश्नको उत्तर सहित मैले यो व्यापार र जॉब सम्बन्धी भिन्नता के छ भनेर मैले यहाँहरुलाई बुझाउने समझाउने प्रयास गरेको छु ध्यान दिएर सुन्नु होला र अन्तिम सम्म हेर्नु होला पनि भन्न चाहन्छु तपाईहरुले आफ्नो च्यानललाई यदि या आफ्नो नामलाई यस भिडियो मार्फत प्रख्यात बनाउन चाहनुहुन्छ भने तपाईहरुले आफ्नो च्यानललाई हामी कहाँ दिन सक्नुहुन्छ एन्ड इफ यु वान्ट टु बी साउट आउट प्लीज कमेन्ट डाउन बिलो आउनुहोस् त सुरुवात गरौँ भाग दुई व्यापार र नोकरीमा के फरक हुन्छ भन्ने विषयमा हामीले कुरा गरिरहेका छौँ हो मेरो यो भिडियो व्यापार र नोकरीमा कुन ज्यादा राम्रो हुन्छ भन्नेमा केस स्टडी गरेको छु तपाईँले आफ्नो व्यापार गर्ने चाहना वा नोकरी गर्ने चाहना बनाउनु भएको छ भने त्यो कुनै गलत धारणा होइन बस यति मात्रै हो कि फाइदा र बेफाइदा के छन् भन्ने मात्रै हो ध्यान दिएर सुन्नुहोस् कुरा चाहे तपाईँको होस् या मेरो पढाइ सक्दा नसक्दै हरेक व्यक्तिलाई पैसा कमाउने चिन्ता हुन्छ हुनसक्छ र केही सपना बनाउन सुरु हुन्छ जसको लागि उसले राम्रो नोकरी या व्यापार गर्ने सोच बनाउँछ तर मनमा यो दुविधा हुन्छ कि कुनै नोकरी गरौँ या व्यापार फेरि सुस्तरी सुस्तरी केही साथीहरू सरकारी नोकरीमा लाग्छन् केही निजी क्षेत्रमा लाग्छन् भने केही व्यापार गर्ने निर्णय गर्दछन् तर के तपाईलाई थाहा छ नोकरी र व्यापार बीच के भिन्नता छ नोकरी राम्रो हुन्छ वा फेरि व्यापार ज्यादा तथा नोकरी वा व्यापारमा के गर्न पर्ला त आउनुहोस् यो दुविधालाई दूर गर्नको लागि सबैभन्दा पहिला यिनको परिभाषा बुझौँ र राम्रोसँग सिकौँ कि नोकरी के हो र व्यापार के हो नोकरीमा के गर्नुपर्ने र व्यापारमा के गर्नुपर्ने नोकरी र व्यापारमा ज्यादा जोखिम कुनमा हुन्छ र नोकरी गरेर सपना पुरा गर्न सकिएला नसकिएला आदि नोकरी के हो पहिला बुझौँ नोकरी भनेको पैसा कमाउने एक यस्तो तरिका हो जसमा तपाईँ कुनै व्यक्ति या संस्थालाई आफ्नो समय दिनपर्ने हुन्छ र तिनको लागि यो निश्चित समयमा तपाईँले उनीहरूको लागि केही काम गर्नुपर्ने हुन्छ अनि त्यसको बदलामा उनीहरूले तपाईँलाई केही पैसा प्रदान गर्छन् जसबाट तपाईँले घर परिवारको खर्च चलाउन सक्नुहुन्छ र जीविकोपार्जन गर्न सक्नुहुन्छ नोकरी सरकारी र निजी दुई प्रकारका हुन्छन् तपाईँले बुझ्नुपर्ने कुरा जब तपाईँले सरकारको काम गर्नुहुन्छ र सरकारबाट पैसा प्राप्त गर्नुहुन्छ भने त्यो सरकारी नोकरी हो जब तपाईँले निजी व्यक्ति या निजी संस्थाको लागि काम गर्नुहुन्छ भने उनीहरूबाट पनि बदलामा पैसा प्राप्त हुन्छ र त्यो निजी नोकरी भनिन्छ व्यापार के हो बुझौँ व्यापार पनि पैसा कमाइ गर्ने एक यस्तो माध्यम हो जसमा तपाईँले काम गर्न पर्दैन तर काम गराउन भने अवश्य पर्ने हुन्छ तपाईँको अनुपस्थितिमा पनि तपाईँको काम चलिरहेको हुनेछ र अझै सुन्दर कुरा त के हुन्छ भने जब तपाईँ सुतिरहेको हुन्छ तब पनि पैसा कमाइ भइरहेको हुन्छ व्यापारमा पूर्ण रूपले त्यो शक्ति हुन्छ जो तपाईँको प्रत्येक आर्थिक सपना पुरा गर्न सक्छ ध्यान रहोस् कि हर एक चिजको दुई पाटा हुन्छन् भनाइको मतलब यो हो कि दुनियाँमा कुनै पनि यस्तो चिज छैन जसको बस सिर्फ फाइदै मात्र हुन्छ वा होस् र कुनै पनि यस्तो चिज हुँदैन जसको बस नोक्सान मात्रै होस् नोक्सान र फाइदा दुवै नै एक सीमासम्म हुन्छ यसै प्रकार नोकरीमा केही यस्ता फाइदा छन् जो व्यापारमा हुँदैन वा यसै प्रकार व्यापारमा केही यस्ता फाइदा छन् जो नोकरीमा हुँदैन
हेर्नुहोस्, नोकरी र व्यापार दुईवटैमा एक अर्कासँगको तुलनामा केही फाइदा हुन्छ जो हर व्यक्तिको जरुरत अनुसार अलग अलग हुन सक्छन्। अत नोकरी र व्यापारमा तपाईँलाई कुन सही लाग्छ वा के गर्न मन पर्छ तथा नोकरी वा व्यापारमा प्रमुख भिन्नता के हुन्छन् यिनीहरूलाई राम्ररी बुझ्नुहोस्। एक, समयको प्रतिबन्ध। नोकरी र व्यापारमा यहाँ सबैभन्दा प्रमुख र ठुलो भिन्नता छ। तपाईँले चाहे कुनै पनि नोकरी गर्नुहुन्छ, चाहे त्यो सरकारी नोकरी होस् या निजी, जसरी पनि नोकरी चाहिएको नहो, तपाईँ एक निश्चित समयमा आफ्नो मालिकको अफिसमा पुग्नै पर्ने हुन्छ। नोकरीमा तपाईँ बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म काम गर्नै पर्ने हुन्छ, तर व्यापारमा यस्तो हुँदैन। हो, समयको कुनै प्रतिबन्ध हुँदैन। तपाईँ जब चाहनुहुन्छ तब आफ्नो व्यापार स्थान पुगेर आफ्नो काम सम्हाल्न सक्नुहुन्छ। व्यापारमा प्रमाणपत्र र डिग्री। कुनै पनि नोकरी खोज्न वा नोकरी प्राप्त गर्नको लागि धेरै पढाइ गर्न पर्दछ। तपाईँ कुनै पनि नोकरीको लागि जब अन्तर्वार्ता दिन, मतलब साक्षात्कारको लागि जानुहुन्छ, त तपाईँसँग सम्बन्धित विभागको डिग्री गरेको प्रमाणपत्र मागिन्छ। त्यस्तै प्रकार भारी भरेर पढाइ र डिग्रीको प्रमाणपत्र प्राप्त गरेपछि मात्रै नोकरी गर्न लायक बन्नुहुनेछ। यो त तपाईँलाई एक्सपिरियन्स होला नि, तर व्यापारमा यस्तो हुँदैन। यदि तपाईँ ज्यादा लेखापढा हुनुहुन्छ वा तपाईँसँग कुनै प्रमाण वा डिग्री छैन भने पनि व्यापार गर्न सक्नुहुन्छ र बिना प्रमाणपत्र वा डिग्री नै आफ्नो प्रतिभा देखाएर आफ्नो व्यापारलाई नयाँ उचाइमा लैजान सक्नुहुन्छ। मालिकको आदेश। नोकरी र व्यापारमा यो प्रमुख भिन्नता हुन्छ कि नोकरीमा आफ्नो मालिकको आदेशलाई पालना गर्नुपर्ने हुन्छ, तर व्यापारमा आफ्नो खुसीले कुनै पनि निर्णय लिन सक्नुहुन्छ, वा यदि मालिकको मुड बिग्रियो भने त उसको बिना गल्ती पनि गाली गलौज मजबुरीले सुन्न पर्ने हुन्छ। तर नोकरीमा जस्तो व्यापारमा हुँदैन, किनकि व्यापारमा तपाईँ आफै मालिक हुनुहुन्छ र तपाईँ आफ्नो खुसीले कुनै पनि निर्णय लिनको लागि स्वतन्त्र हुनुहुन्छ। मनोरञ्जन जिन्दगी। व्यापारमा तपाईँ हर एक क्षण मनोरञ्जन जीवन जिउन पाउनुहुन्छ। व्यापारमा थोरैमा पनि स्रोत र लगानीमा धेरैभन्दा धेरै फाइदा प्राप्त गर्नको लागि तपाईँ केही न केही धारणा अपनाउनु नै हुन्छ, वा सधैँ आफ्नो व्यापारलाई अझै ठुलो बनाउनको लागि अरू तरिका पनि खोजिरहनुहुनेछ। यसको सँगसँगै जब व्यापारमा तपाईँको नोक्सान भयो भने उसको भरपाईको लागि पनि प्रयास गरिरहनुहुनेछ। यसै प्रकारले व्यापारमा तपाईँले फाइदा र नोक्सानलाई ध्यानमा राखेर निर्णय लिन सक्नुहुन्छ पर्ने हुन्छ, अनि तपाईँ प्रत्येक दिन केही नयाँ काम गर्न प्रयास गर्नुहुनेछ, जसबाट हरेक पटक केही न केही नयाँ सिक्नुहुनेछ र मनोरञ्जन जिन्दगीको पाउनुहुनेछ। तर नोकरीमा यस्तो हुँदैन, किनकि तपाईँ दिनहुँ मात्र एक कार्य गर्न पर्ने हुन्छ जस सम्बन्धी तपाईँले पढाइ गर्नुभएको छ। यसको मतलब जुन विषयमा तपाईँले डिग्री र प्रमाणपत्र लिनुभएको छ र नोकरी पनि तपाईँ त्यसै अनुरूप प्रत्येक दिन त्यही काम गर्नुपर्ने हुन्छ। नोकरीमा तपाईँले कुनै पनि निर्णय लिन सक्नुहुन्न, न त कम्पनीको फाइदा नोक्सानबारे कसरी भइरहेको छ भने थाहा नै पाउनुहुन्छ। नोकरीमा तपाईँको दिनचर्या दिनहुँको टोके अनुसार हुन्छ र सधैँ तपाईँले त्यही समय र कामलाई अपनाउँदै गर्नुपर्ने हुन्छ। यसैले यसबाट नयाँ सिक्ने मौका पनि हुन्न। भन्ने हो भने एक प्रकारले नोकरीमा तपाईँ निराशाको जीवन बिताउन बाध्य हुनुहुन्छ। विलासी जीवन। नोकरी र व्यापारमा विलासी जिन्दगीको ठुलो भिन्नता हुन्छ। नोकरीबाट तपाईँले अलिकति मात्रै पैसा कमाउन सक्नुहुन्छ, जसबाट एक राम्रो घर बनाउन सक्नुहुन्छ, आफ्नो बिहे गर्न सक्नुहोला, बच्चालाई लेखापढा गराउन सक्नुहोला। तर कैयौँलाई त नोकरीबाट यस्तो गर्न पनि ठुलो कठिन हुन्छ भइरहेको छ भने जरुरतको कुरालाई ठुलो कठिनले पुरा हुन सक्लान्। हो, आफ्नो इच्छा पुरा हुन धेरै कठिन हुन्छ, हुनसक्छ कतिपयको आफ्नो सपना पुरा हुँदैनन् भने। कुनै पनि व्यक्ति नोकरी प्राप्त गर्नभन्दा पहिला यो सोचेको हुन्छ कि बस एकपटक मैले नोकरी पाएँ भने त त्यसपछि मेरो सारा इच्छा पुरा गर्न सक्नेछु। तर अफसोसको कुरा हो कि नोकरीबाट बस जरुरीलाई पुरा गर्दा गर्दै व्यक्तिको कहिले उमेर बित्यो थाहै हुँदैन। मैले कुनै पनि व्यक्तिलाई नोकरी गरेर धनी बनेको र विलासी जिन्दगी बिताउँदै गरेको अहिलेसम्म देखेको छैन। बस उसको सपना सिर्फ सपना बनेर रहन्छ। तर व्यापार गर्नेहरू धेरैजसो व्यक्तिहरू धनी भन्छन्। समय समयमा व्यापारमा उतार चढाव त आउँछ, तर त्यो अलग कुरा हो। हर व्यापारी व्यक्ति विलासी जीवन बिताउन पाउँछ।
व्यक्तिले सुति रहँदा पनि पैसा कमाइरहेको हुन्छ। दुनिया का सबै धनी व्यक्तिहरूको भनाई छ कि यदि सुति रहँदा तपाईले पैसा कमाउनुहुन्न भने कहिल्यै पनि धनी बन्न सक्नुहुन्न। ध्यान रहोस्, सरकारी नोकरी गर्नेहरूलाई महिनामा केही दिन छुट्टी जरुर मिल्छ, तर निजी क्षेत्रमा नोकरी गर्नेहरूलाई त अति नै थोरै छुट्टी मिल्छ। यदि आफ्नो खुसीले छुट्टी गरेर घुमफिर गर्न चाहनुहुन्छ भने जति दिन नोकरीमा हाजिर हुनुहुन्न त्यति नै दिनको तलब काटेर आउनेछ, पक्का हो यो। तर व्यापारमा यस्तो हुँदैन, व्यापारमा त तपाईँ सुति रहँदा होस् वा अरू कुनै देशमा छुट्टी मनाउन जाँदा पनि पैसा कमाइ भइरहेको हुनेछ, किनकि व्यापारमा मानिसहरू तपाईँको लागि काम गरिरहेका हुनेछन्, यसैले बिना काम गरे खातामा पैसा जम्मा भइरहेको हुनेछ। जोड र गुणानको भिन्नता, यदि तपाईँ कुनै नोकरी गर्नुहुन्छ भने वर्षमा एकपटक स्यालेरी बढ्नेछ, त्यो पनि कुनै बिना गल्ती राम्रो काम गर्नुभएको छ भने, जस्तै तपाईँको 10,000 स्यालेरी छ भने 400 वा 500 जोडिने हुन्छ। यसको मतलब नोकरी गर्दै जाँदा कहीँ कतै गल्ती भेटिएमा त्यो पनि बढ्ने छैन। व्यापारमा भने तपाईँको कमाई दोब्बर हुन्छ, जस्तै यो वर्ष 10,000 फाइदा भएको थियो भने आउँदो वर्ष 1, 2 वा 5 लाख पनि जोडिन सक्छ। यसैले व्यापारमा गुणा हुने हुन्छ, हुन त नोक्सानको लागि पनि तयारी अवस्थामा रहनुपर्दछ। सोच विचार र चिन्तन, नोकरी गर्नेहरूको स्यालेरी काटिएको छ भने त्यो पैसा कहिल्यै पनि चिन्ता वा मेहनत गरेर फिर्ता हुँदैन वा फिर्ता गराउन सक्दैनन्। तर व्यापारीले आफ्नो नोक्सान भएको पैसालाई अलिकति मेहनत गर्यो भने अर्को महिना वा अर्को वर्ष लगाएर पनि फिर्ता गराउन सक्छन्। व्यापारमा पैसाले तपाईँको लागि काम गर्छ। जब तपाईँ कुनै पनि नोकरी गर्नुहुन्छ तब तपाईँले काम गर्नुपर्ने हुन्छ र बदलामा तपाईँलाई पैसा मिल्न सक्छ। एक प्रकारले भन्न सकिन्छ कि नोकरी पैसाको लागि गरिन्छ, तर व्यापारमा ठूलो भिन्नता छ कि मान्छेहरू मसिन खरिद गरेर काम गराउँछन् वा अरू मान्छेलाई कामदारको रूपमा राख्छन्, यसैले उनीहरूले काम गर्छन्। तपाईँलाई काम गर्न आवश्यकता पर्दैन, व्यापारमा पैसाले तपाईँको लागि काम गरिरहेको हुन्छ, गर्दछ। नियम कानुनको पनि ठूलो भिन्नता हुन्छ। एक किसिमले भन्नपर्दा जहाँ नोकरी गरिन्छ त्यहाँ आफ्नो मालिकले बनाएको नियम कानुनलाई पालना गर्नुपर्ने हुन्छ, आफ्नो खुसीले नियम बनाउन सक्नुहुने छैन। तर व्यापारमा तपाईँ स्वयंले आफ्नो नियम बनाउन सक्नुहुनेछ, आफ्नो काम कहिल्यै पनि गर्न सक्नुहुनेछ, स्वतन्त्र हुनुहुन्छ। नोकरीमा तपाईँले मालिकको सपनालाई पुरा गर्नुहुन्छ। नोकरीमा आफ्नो योग्यता वा मेहनत अरूको कम्पनीलाई दिन बाध्य बन्नपर्ने हुन्छ, यसको मतलब तपाईँले आफ्नो मालिकको सपनालाई पुरा गर्नुहुन्छ। तर व्यापार भने आफ्नो योग्यता वा मेहनतको फल सिधा तपाईँ आफैलाई मिल्छ र मालिकको नभई आफ्नो सपना पुरा हुन्छ। व्यापारमा आफूभन्दा ज्यादा पढालेखा व्यक्तिहरूलाई आफू मुनि राख्न सक्नुहुन्छ। नोकरीमा तपाईँ जति धेरै लेखा पढा हुनुहुन्छ वा जति धेरै प्रमाणपत्र छन् उति नै ज्यादा महत्त्व पाउनुहुन्छ, यसैले बढिया स्यालेरी सहितको नोकरी पाउनुहुन्छ। यसको मतलब मालिकले आफ्नो कम्पनीलाई फाइदामा लैजान वा उसको सपना पुरा गर्न तपाईँलाई ठूलो पद र धेरै स्यालेरी दिएर पनि तपाईँको राम्रो ज्ञान, उच्च विचार र लाखौँको प्रमाणपत्रको प्रयोग गर्दै आउनेछ, गर्नेछ। त्यही व्यापार गर्ने हो भने तपाईँले माथि उल्लेखित चिज आफ्नो लागि प्रयोग गर्न पाउनुहुनेछ। यति मात्र होइन, आफूभन्दा पढालेखा, ज्ञान भएका र योग्यता भएका व्यक्तिहरूलाई आफू मुनि राख्न सजिलै सक्नुहुनेछ। तपाईँले सुन्नुभयो, तपाईँले जान्नुभयो र पक्कै पनि बुझ्नुभयो होला। अब त व्यापार र नोकरीमा के भिन्नता छ, नोकरी गर्दा के हुन्छ, के फरक हुन्छ र व्यापार गर्दा के फरक छ। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू फर वाचिङ दिस भिडियो टिल एन्ड आई होप यु विल लाइक दिस भिडियो, लाइक, सेयर एन्ड सब्सक्राइब दिस च्यानल। थ्याङ्क यू।